एनएमसी सहकारी पसल अब बिर्ता मोडमा पनि। विगत 28 वर्षदेखि समुदायको सेवा गर्दै आएको झापाको सान एनएमसीको सुपथ मूल्यको सहकारी पसल। नेपालमै पहिलो पटक एउटै ट्रली लिएर धेरै तलामा सपिङ गर्न मिल्ने र्याम्पको व्यवस्था भएको। समुदाय मैत्री भौतिक संरचना, गुणस्तरीय सामान र उपयुक्त मूल्य। एनएमसी डबल पर्व धमाका सहित यही असोज 21 गते उद्घाटन समारोहमा तपाईलाई हार्दिक निमन्त्रणा गर्दछौं। एनएमसी सहकारी पसलमै सामान खरिद गर्नुहोस्। श्री सतासी बहुमुखी सहकारी संस्था लिमिटेडको पूर्ण स्वामित्वमा सञ्चालित सतासी डिपार्टमेन्ट स्टोर दैनिक उपभोग्य सामग्री, पूजा सामग्री, गिफ्ट आइटम, कस्मेटिक आइटम, खेलौना, पेय पदार्थहरूका साथै सम्पूर्ण घरायसी सामग्रीहरू सुपथ मूल्यमा खरिद गर्नका निम्ति हामीलाई सम्झनुहोस्। सतासी डिपार्टमेन्ट स्टोर, कृषि थोक चोक, बिर्तामोड 5 झापा। फोन नम्बर 023 540 587। दर्शकवृन्द नमस्कार। कार्यक्रम साझा सहकारी मञ्चको प्रतीक्षामा बस्नुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो सहकारी अभिवादन। नेपालको सहकारी अभियानलाई अग्रगति प्रदान गर्न तथा सहकारीको अन्तर्राष्ट्रिय सिद्धान्तलाई सार्थक बनाउन सहयोग पुगोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम उत्पादन गरिएको हो। कार्यक्रम साझा सहकारी मञ्च सूर्योदय टेलिभिजनसँगै साझामञ्च.com, युट्युब र साझा मञ्चको अफिसियल फेसबुक पेजबाट एकसाथ प्रसारण भइरहेको छ। यो कार्यक्रमलाई तपाईसम्म पुर्याउन नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेड एनएमसी झापा, कर्णाली बचत तथा ऋण सहकारी संस्था लिमिटेड बिर्तामोड झापा, सिमरिक बचत तथा ऋण सहकारी संस्था लिमिटेडले प्रायोजन गरेका छन् भने सतासी बहुद्देश्य सहकारी संस्था लिमिटेडले वित्तीय सहयोग गरेको छ। दर्शकवृन्द, यो वर्षको बडा दशैंले हाम्रो घर आँगनमा प्रवेश गरेको छ। नेपालीहरूले हर्षोल्लासपूर्वक मनाउने यो पर्वमा टाढा टाढाबाट आफन्त र परिवारजनको भेटघाट हुने गर्दछ। दशैंमा मान्यजनबाट आशीर्वाद थाप्ने र टीका जमरा लगाउने गरिन्छ। यति बेला हरेक पर्वलाई सचेततापूर्वक र सावधानीपूर्वक मनाउनु पर्ने बेला पनि भएको छ। कोरोना महामारी चलिरहेकाले सजगता र सावधानीपूर्वक दशैं पर्व मनाउन अनुरोध गर्दै साझा मञ्च मिडिया प्राली बडा दशैं 2078 को अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछ। प्रिय दर्शक, आजको अङ्कमा हामीले सहकारी संस्थाका साधारण सभा, यसले वहन गरेका सामाजिक उत्तरदायित्व, सहकारी नियमनका कुरालाई सामग्रीको रूपमा लिएर उपस्थित भएका छौँ। सिमरिक बचत तथा ऋण सहकारी संस्थाले आफ्ना सदस्यहरूप्रति अभिभावक र सदस्य उपचार राहत, काजक्रिया खर्च तथा मृतक ऋणी सदस्यको कर्जा मिनाहा जस्ता सुविधा प्रदान गर्ने कार्यलाई निरन्तरता दिएको छ। धुलाबारी सेवा केन्द्र अन्तर्गत लघुवित्त तर्फका सदस्य जितमाया राईको असामयिक निधन भएकोले उनले संस्थाबाट लिएको ऋणको बाँकी रकम 3,48,213 रुपैयाँ मिनाहा गरिएको हो। संस्थाका विभागीय प्रमुख विजय बस्नेत, धुलाबारी सेवा केन्द्र प्रमुख सहित कर्मचारीहरू स्वर्गीय राईको घरमा नै गएर ऋण मिनाहाको पत्र सहित काजक्रिया खर्च प्रदान गरेका हुन्। यसैगरी धुलाबारी सेवा केन्द्र अन्तर्गतकै अर्का सदस्य पानमती राजवंशीको निधनप्रति शोक व्यक्त गर्दै संस्थाको तर्फबाट कर्मचारीहरू स्वर्गीय राजवंशीको घरमा नै गएर 97,953 रुपैयाँ ऋण मिनाहाको पत्र हस्तान्तरण गरेका छन्। संस्थाबाट राजवंशीको परिवारलाई काजक्रिया खर्च बापत 18,000 रुपैयाँ प्रदान गरिएको थियो। संस्थाको सामाजिक उत्तरदायित्व एवं सदस्य सुविधाहरू प्रदान गर्ने क्रममा बुधबारे सेवा केन्द्र अन्तर्गतका शेयर सदस्य
चित्रबहादुर राईको मुटुको शल्यक्रिया गराएकाले उपचार खर्च बापत 25,000 रुपैयाँ राहत प्रदान गरिएको छ। संस्थाको आइटी विभाग प्रमुख यामबहादुर बिष्ट र बुधबारे सेवा केन्द्र प्रमुख ध्रुव कुमार दवाडी तथा कर्मचारीहरू राईको घरमा नै पुगेर स्वास्थ्य लाभको कामना सहित राहत रकम प्रदान गरेका हुन्। यसै गरी धुलाबारी सेवा केन्द्र अन्तर्गतका सदस्य सङ्गीता भुजेललाई पाठेघरको शल्यक्रिया उपचार खर्च राहत बापत 25,000 रुपैयाँ प्रदान गरिएको छ। सोही कार्यालय अन्तर्गतका अर्का सदस्य धनमाया दासको हातको शल्यक्रिया गर्न पनि 25,000 रुपैयाँ सहयोग प्रदान गरिएको कार्यालयले जनाएको छ। झापाको बिर्तामोड स्थित हाम्रो नेपाल बचत तथा ऋण सहकारी संस्थाले विभिन्न पदमा 29 जनाका लागि आह्वान गरेको कर्मचारी आवश्यकता सम्बन्धी सूचना हेरेर 2184 जनाले आवेदन गरेका छन्। हाम्रो नेपालले कनिष्ठ सहायक पदमा 23 जना र सहायक आइटी र सञ्चालन प्रमुख पदमा 2 जना गरी 29 जनाको लागि विज्ञापन गरेको थियो। कोरोना भाइरस संक्रमणको त्रास कायमै रहेकाले भौतिक उपस्थित हुन नसक्नेहरूलाई अनलाइन मार्फत आवेदन गर्न समेत अवसर दिएको संस्थाले जनाएको छ। संस्थाले आवेदकहरूलाई बिर्तामोडमा बोलाएर पालो मिलाई असोज 10 गतेदेखि कम्प्युटर प्रयोगात्मक अभ्यास अर्थात् स्किल टेस्ट गराएको थियो। कम्प्युटरको माध्यमबाट कारोबार विवरण राख्नुपर्ने, पत्राचार गर्नुपर्ने, तालिमहरू चलाउनु पर्ने भएकाले सोका लागि सामग्री तयार गर्न लगाएर स्किल टेस्ट गरिएको संस्थाका लेखा सुपरिवेक्षण समिति संयोजक कृष्णराज कटवालले जानकारी दिएका छन्। आवेदकहरूमध्ये 2000 जना स्किल टेस्टमा उपस्थित भएका र तीमध्ये 218 जनाले लिखित परीक्षा दिएको संस्थाका अध्यक्ष भानु दङ्गालले बताएका छन्। असोज 16 गते बिर्तामोडको मनोकामना कलेजमा लिखित परीक्षा सञ्चालन गरिएको अध्यक्ष दङ्गालले बताएका छन्। स्किल टेस्टबाट छानिएका 218 जना आवेदकहरू लिखित परीक्षामा सहभागी भएका थिए। सो लिखित परीक्षाको रिजल्ट यथाशीघ्र प्रकाशन गरिने र अन्तर्वार्ता मार्फत सेवा प्रवेशको ढोका खोल्ने तयारी भएको जनाइएको छ। संस्थाले अन्तिममा छानिएको 29 जनालाई तत्कालै सम्बन्धित पदमा नियुक्त गर्नेछ भने त्यति नै संख्यामा वैकल्पिकको सूची निकाल्ने र उनीहरूलाई पनि 1 वर्षभित्रमा कहीँ न कहीँ अवसर प्रदान गर्ने नीति बनाएको जनाइएको छ। कर्णाली बचत तथा ऋण सहकारी संस्थाले असोज 17 गतेदेखि इलामको हरकटेमा सेवा केन्द्र विस्तार गरेको छ। झापाको बिर्तामोडमा मुख्य कार्यालय रहेको कर्णाली साकोसले इलाम र मोरङ जिल्लालाई पनि कार्यक्षेत्र स्वीकृत गराएपछि पछिल्लो समय सेवा केन्द्र खोल्ने क्रम बढेको हो। रोङ गाउँपालिकाका उपाध्यक्ष चन्द्रकला राईको प्रमुख आतिथ्यमा कार्यक्रमको ब्यानर वाचन गरेर तथा रिबन काटेर सेवा केन्द्रको उद्घाटन गरिएको थियो। सो सेवा केन्द्रमा पहिलो सदस्य बन्ने शेयर धनीलाई उद्घाटनको अवसरमा शेयर प्रमाणपत्र पनि प्रदान गरिएको थियो। कार्यालय उद्घाटनपछि कार्यक्रमलाई सम्बोधन गर्दै गाउँपालिकाका उपाध्यक्ष राईले कर्णाली साकोसका सदस्यहरूले प्राप्त गर्ने सेवा तथा सुविधाहरू अरूभन्दा पृथक रहेको आफूले पाएको बताइन्। साकोसले बचत तथा ऋणको मात्र काम नगरेर उद्यमशील व्यवसायीलाई कर्जा प्रदान गरेर तथा सिप सिकाएर पनि आत्मनिर्भर बनाएकोमा उनले संस्थाको प्रशंसा गरेकी छन्। संस्थाका सदस्यहरूले पाउने अभिभावकत्व तथा स्वास्थ्य उपचार कोषको सदस्य बनेर पाउने सुविधाहरूलाई हेरेर आफू पनि यो संस्थाको सदस्य बन्न इच्छुक रहेको गाउँपालिका उपाध्यक्ष राईले बताइन्। हाम्रो व्यवसायीहरूलाई उद्यमीहरूलाई गर्नुपर्ने सेवा अथवा यहाँ दिनुपर्ने चाहिँ बैंकदेखि धितोको कारोबारहरू चाहिँ धेरै कुराहरू यहाँ जोडिन्छन्। यहाँ 2 करोडसम्मको यहाँ धितोबाट चाहिँ हामी ऋण लगानी गर्छौँ यो सहकारीले भन्ने कुराहरू आएको छ। यो बचत तथा ऋण लगानी गर्ने मात्रै सहकारी होइन है भन्ने कुरा पनि प्रश्न पारिसक्नु भएको छ। त्यसले गर्दा हामीले अपेक्षा गरेका छौँ हामी रोङ गाउँपालिका लगायत यो सूर्योदय नगरपालिकाको यो जुन चाहिँ यो बोर्डरमा हाम्रो अहिले यो अवस्थित यो सेवा केन्द्र सञ्चालनमा आउनेछ। तथापि पनि हाम्रो सूर्योदय लगायत रोङ गाउँपालिकाले हाम्रा
सेयर सदस्य महानुभावहरूले अब हामी कति हुन सक्छौँ हामी कोसिस गरौँ। मैले अघि पनि प्रतिबद्धता गरिसकेँ, हामी सबैजना यहाँ छौँ, हामीले सबैलाई यो कुराहरू चाहिँ लगेर जाउँ। हामी सेयर सदस्य यहाँ चाहिँ मेम्बर बन्नको लागि चाहिँ हामी सबैजना लागि परौँ। त्यस पछाडि लिने सेवा सुविधाहरूमा यो सहकारीले पक्कै पनि जोरदारको साथ आफ्नो नीति नियम प्रक्रियामा चाहिँ अगाडि बढेर सेवा दिनुहुनेछ। मैले यो यहाँहरूसँग आग्रह पनि गरेँ। सेवा केन्द्र उद्घाटन कार्यक्रममा संस्थाका अध्यक्ष टसबहादुर श्रेष्ठले कर्णाली साकोसले सञ्चालन गरिरहेको गतिविधि, वित्तीय झलक, संस्थाको नीति तथा कार्यक्रम र सामाजिक सुरक्षा योजनाहरूका बारेमा जानकारी गराएका थिए। कतिपय ठाउँमा हामीले के पाएका छौँ भने होइन, अब संस्थाको सम्पत्ति यति छ, तपाईँले चाहिँ अब 20,000, 25,000, 30,000, 50,000 चाहिँ शुल्क तिर्नुपर्छ, अथवा हामीले त 80,000सम्म शुल्क तिरेको पायौँ होइन। 80,000 रुपियाँ शुल्क लिएर चाहिँ हाम्रो सम्पत्ति अहिले यति अरब छ, करोड छ, अब तपाईँले यति शुल्क तिर्दा मात्रै तपाईँ यहाँको सेयर सदस्य हुनुपर्छ भन्ने पनि हामीले पायौँ। तर हाम्रोमा चाहिँ के हो भने हिजो 57 सालमा पनि यहाँले 100 रुपियाँ शुल्क तिर्नुहुन्थ्यो सेयर सदस्यको लागि, अहिले पनि 100 रुपियाँ छ होइन। तर हामीले जुन किसिमको जस्तो अहिले सदस्य बन्नुभएको जो हुनुहुन्छ उहाँ जस्तो अहिले हामी 300 रुपियाँ लिने अर्थ चाहिँ के हो भने त्यहाँ यहाँहरूसँग त्यो सुविधासँग जोडिएको हुनुहुन्छ। 300 रुपियाँ लिएको हामी त्यो 100 रुपियाँ मात्रै शुल्क हामी त्यहाँ आम्दानी बाँधिदिएको हुन्छौँ, 200 रुपियाँ चाहिँ सदस्यकै हितको निम्ति त्यो खातामा हालिदिन्छौँ। अर्को एउटा सदस्य बन्दा त्यो सुविधामा आबद्ध हुनुको लागि उहाँहरूले 5,200 रुपियाँ चाहिँ बुझाउनुहुन्छ। त्यो 5,200 पनि हामी आम्दानी बाँध्दैनौँ, त्यो पनि सदस्यकै हितको निम्ति कोषमा राखिदिन्छौँ र भोलि सदस्यलाई पर्ने समस्याहरू चाहिँ त्यहाँबाट हामी गर्छौँ र संस्थाको नाफाबाट पनि त्यो कोषमा हालिदिन्छौँ र सदस्यहरूको पनि त्यो कोषमा आएको हुन्छ। त्यसरी हामी सुविधा चाहिँ प्रवेश गरेको आधारमा उहाँहरूले पैसा त्यो आबद्ध भएको आधारमा सुविधाहरू चाहिँ फरक छ, तर अधिकारको कुराहरू चाहिँ हाम्रोमा समान छ। संस्थाका विभागीय प्रमुख मनोहरी निरोलाले सञ्चालन गरेको सेवा केन्द्र उद्घाटन कार्यक्रममा आमन्त्रित अतिथि एवं सहभागीहरूलाई संस्थाका उपाध्यक्ष ईश्वरी प्रसाद खरेलले शाब्दिक स्वागत गरेका थिए। संस्थाले रोङ गाउँपालिकाको हरकटेमा नयाँ सेवा केन्द्र विस्तार गरेर साकोसका सुविधाहरूलाई इलामका सदस्यहरूमाझ प्रवाह गर्न लागेको हो। हरकटे सेवा केन्द्र इलाम जिल्लालाई कार्यक्षेत्र स्वीकृत गरेपछि पहिलो सेवा केन्द्र हो भने संस्थाको 32औं सेवा केन्द्र भएको सञ्चालक समितिका सदस्य गणेश प्रसाद पराजुलीले जनाएका छन्। भदौ 28 गतेदेखि औपचारिक रूपमा सुरु भएको नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेड एनएमसी झापाको 29औं वार्षिक साधारण सभा असोज 9 गते माइनोट प्रमाणीकरण सभा गर्दै सम्पन्न भएको छ। संस्थाले भदौ 28 गते पत्रकार सम्मेलन मार्फत वार्षिक प्रतिवेदन सार्वजनिक गरेर साधारण सभाको औपचारिक सुरुवात गरेको थियो भने असोज 3 गतेदेखि 8 गतेसम्म 43 वटा कार्यालयमा कार्यालयगत एकाइको आधारमा साधारण सभा सम्पन्न गरेको थियो। एनएमसीले आफ्ना सबै ब्याङ्किङ कार्यालयहरूलाई एकाइ मानेर 43 स्थानमा साधारण सभाहरू सम्पन्न गरेको हो। सबै इकाइमा केन्द्रीय प्रतिनिधिहरूले संस्थाका प्रतिवेदनहरूको प्रस्तुति, सदस्यहरूको जिज्ञासाको टिपोट र केन्द्रीय प्रतिनिधि मार्फत जिज्ञासाको सम्बोधन गरिएको थियो।
साधारण सभामा गत आर्थिक वर्षमा कारोबार गर्ने सदस्यहरूलाई 12% सेयर बोनस वितरण गर्ने, कर्मचारीको तलब 10 देखि 15% बढाउने, सहकारी पसलको वेयरहाउस निर्माणका लागि जमिन खरिद गर्ने आदि प्रस्तावहरू पारित गरिएको छ। असल संस्कार र समृद्धिका लागि एनएमसी भन्ने नाराका साथ सञ्चालित संस्थाले बैंकिङ, डेरी, एकीकृत नमुना कृषि फर्म, सहकारी पसल र चिया उद्योग गरी 5वटा व्यवसायहरू सञ्चालन गरिरहेको छ। एनएमसीले अब एग्रो सपोर्ट बिजनेस, प्याकेजिङ उद्योग, चामल मिल, तोरीको तेल मिल जस्ता उद्योगहरू सञ्चालन गर्ने योजना बनाएकोले साधारण सभाबाट सोको पनि स्वीकृति लिएको जनाइएको छ। संस्थाले असोज 9 गते साधारण सभाको माइन्युट प्रमाणीकरणका लागि आयोजना गरेको कार्यक्रममा राष्ट्रिय सहकारी महासङ्घका अध्यक्ष मीनराज कँडेल प्रमुख अतिथि रहेका थिए। उनले सहकारी अभियान अन्तर्गत आफू सहभागी सबै फोरममा एनएमसीका प्रगतिका अनेकन आयामका बारेमा कुरा उठाउने गरेको सुनाउँदै बहुदेशीय प्रकृतिको कारोबार गरे पनि एनएमसीले फल्सको सूचाङ्क नजिक रहेकोमा खुसी व्यक्त गरे। वास्तवमा तपाईँहरूले आज एउटा जुन उचाइमा यो संस्थालाई पुर्याउनु भएको छ, 12 प्लस चाहिँ यसको ब्यालेन्स सिट पुगिसकेको छ र अब 1,08,000 सेयर सदस्य, अलि अगाडिको मैले यहाँ लक्ष्मी सरसँग कुरा भएको थियो, 1,08,000 हाम्रो सेयर सदस्य पुगिसकेको छ। करिब 15 करोडको तपाईँहरूको दुग्ध उद्योग जुन रूपमा चलाइराख्नु भएको छ र मैले रामचन्द्रसँग सोध्ने बिचमा दैनिक करिब 15,000 लिटर दुध हामी कलेक्सन र त्यसलाई चाहिँ डिस्ट्रिब्युट गर्ने, त्यसका विविधीकरण गर्ने काम गरिरहेको कुराहरू बताउनुहुन्थ्यो। यो यही कृषि फर्म, एकीकृत कृषि फर्ममा चाहिँ करिब 16 करोड रुपियाँ यहाँ खर्च भइसकेका कुराहरू मलाई जानकारी गराउनु भएको छ र यसले जुन एकीकृत ढङ्गले एउटा नमुना कामहरू गर्दै अगाडि बढिरहनु भएको अवस्था छ। कोप सप अहिले अब 12औं कोप सप सुरु हुने अन्तिम तयारीमा पुगेको कुराहरू, 10 करोडभन्दा बढी त्यसमा खर्च भएको कुराहरू पनि यहाँ गरिरहनु भएको छ र त्यो कतिपय हाम्रो पसल अब सस्टेन भइसकेको र केही अब सस्टेन हुने क्रममा अगाडि रहेको कुराहरूदेखि लिएर गएर चिया उद्योग होस् वा अरू हिसाबले पनि यो संस्था अगाडि बढिरहेको छ। साधारण सभामा प्रदेश सहकारी रजिस्ट्रार बलराम निरौलाले बहुव्यवसाय सञ्चालन गरे पनि अझै 96% कारोबार वित्तीय क्षेत्रकै रहेको प्रस्ताउँदै एनएमसीले व्यवसाय विविधीकरणमा ध्यान दिन र नमुना सहकारी संस्था बनाउन सुझाव दिएका थिए। उनले एनएमसीका काम हेरेर अरू सहकारीले सिक्ने हुन् भन्दै प्रत्येक सदस्यको भावनाको प्रतिनिधित्व हुने गरी काम गर्नुपर्ने पनि बताए। नेपाल बहुउद्देश्य सहकारी संस्थालाई हामी नियमनकारी निकायको तर्फबाट हेर्दाखेरि पनि हामी एउटा नेतृत्वदायी निकायको रूपमा, नेतृत्वदायी संस्थाको रूपमा हामीले हेर्छौँ। तपाईँहरूको संस्थाको फलोअर धेरै छन्। तपाईँहरूको संस्थालाई हेरेर तपाईँहरूको संस्थाले गरे जस्तो क्रियाकलाप चाहिँ गर्ने, तपाईँहरूको संस्थाबाट सिक्ने त्यस्ता फलोअरहरू धेरै रहेको र हामीले यो काम हामीले एनएमसीको हेरेर गरेको, नेपाल बहुउद्देश्य सहकारी संस्थाले गरेको भएर हामीले हेरेर गरेको भन्ने खालका धेरै चाहिँ फलोअर रहेको अवस्थामा यो कुराको रिप्लिकेसन अब यो चाहिँ प्रदेश एकै सहकारी अभियानभित्र जानेछ र एउटा चाहिँ प्रतिनिधिमूलक ढङ्गले गरिएको साधारण सभा पनि प्रत्येक सदस्यको घर दैलोमा पुगेर छलफल भएर आएर सहकारीमा एउटा सुशासन कायम गर्ने कुरामा तपाईँहरूको चाहिँ एउटा नेतृत्वदायी भूमिका हुनेछ भन्ने कुराको चाहिँ मैले विश्वास लिएको छु। सो कार्यक्रममा प्रदेश सभाका सदस्य श्री प्रसाद मैनालीले 2,53,000 सेयर पुँजीबाट सुरु गरेको एनएमसीमा आज 1 अर्बभन्दा माथि सेयर पुगेकोमा खुसी व्यक्त गरेका थिए। उनले एनएमसीले नमुना कृषि फर्म जस्तै नमुना सहकारी अस्पताल र विद्यालयको सञ्चालनको अवधारणा ल्याउनुपर्ने सुझाव दिए। संस्थाकै विपन्न सदस्यका सन्तान पढाउन एक नगर एक नमुना विद्यालय बनाउन अग्रसरता लिन सांसद मैनालीको सुझाव थियो। मुलुकको राजनीतिक विकृतिहरू विसङ्गति भइरहेको अवस्थामा जुन किसिमको सहकारीले अहिले काम गरिरहेका कुराहरू छन्, मैले 3-4 कार्यक्रम अगाडि बढ्ने खालको सुझाव आएको रहेछ। त्यसमा चामलको, तेलको, अरू विभिन्न किसिमका कार्ययोजना गरिरहेको अवस्था मलाई लागेको कुरो के छ भने अहिले मैले त जनप्रतिनिधि भएर अनुभव गरेको कुरो चाहिँ पहिला स्वास्थ्य र शिक्षा कृषिको लागि महत्त्वपूर्ण भूमिका हामीले समाजवादको कुरो गरिरहँदाखेरि यी 3टा कुरोलाई बढी मात्रामा ध्यान दिनुपर्छ भन्ने सोच अहिले मलाई लाग्यो। संस्थाले हामीले सुरुमा म कार्य समिति बोर्डमा हुँदाखेरि मैले कुरो उठाएको थिएँ लक्ष्मी सर अध्यक्षज्यूलाई
अब एनएमसीले नमुना कृषि मात्रै होइन, नमुना विद्यालय स्थापना गर्नुपर्छ, एक नगर विद्यालय भन्ने खालको अवधारणा पुरो गर्दै सहकारी ऐनले बाधा गर्दो रहेनछ। तर शिक्षा ऐनले बाधा गर्ने भएको हुनाले यो कुरोलाई पनि हामी जनप्रतिनिधिले सहकारीलाई पनि त्यो क्षेत्रमा जान अनुमति दिनुपर्छ भन्ने कुरो म राख्न चाहन्छु। संस्थाका उपाध्यक्ष भगवती घिमिरे मैनालीले आमन्त्रितहरूलाई शाब्दिक स्वागत गरेको सो कार्यक्रममा संस्थाको वार्षिक प्रगति प्रतिवेदन संस्थाका अध्यक्ष रामचन्द्र उप्रेतीले र लेखा सुपरिवेक्षण समितिको प्रतिवेदन संयोजक विष्णु गौतमले प्रस्तुत गरेका थिए। एनएमसी नमुना एकीकृत कृषि फर्ममा आयोजित माइनोट प्रमाणित साधारण सभा कार्यक्रमको सञ्चालन संस्थाका प्रमुख कार्यकारी अधिकृत लक्ष्मी प्रसाद उप्रेतीले गरेका थिए। सो कार्यक्रममा मेचीनगर नगरपालिकाका उपप्रमुख मीना पोखरेल उप्रेती, झापा जिल्ला सहकारी सङ्घका अध्यक्ष तथा राष्ट्रिय सहकारी महासङ्घका सञ्चालक गणेश ढकाल र मेचीनगर नगरपालिका वडा नम्बर 14 का वडाध्यक्ष शङ्कर पोखरेलले आफ्ना धारणा राखेका थिए। प्रदेशिक सहकारी रजिस्ट्रारको कार्यालयले आफ्नो कार्यक्षेत्रभित्रका सहकारी संस्थाहरूको सघन अनुगमनलाई तीव्रता दिएको छ। चालु आर्थिक वर्षको सुरुवातदेखि सो कार्यालयले सघन अनुगमन थालेको रजिस्ट्रार बलराम निरौलाले बताएका छन्। सहकारी संस्थाको सघन अनुगमन भनेको के हो र कसरी गरिँदैछ भनी साझा सहकारी मञ्चले राखेको जिज्ञासामा सहकारी रजिस्ट्रार निरौला भन्छन्, सघन हाम्रो यो कानुनी व्यवस्था अनुसार चाहिँ अनुगमन दुई खालको, सहकारी संस्थाको अनुगमन दुई किसिमको गर्नुपर्छ भन्छन्। एउटा चाहिँ यो नियमित अनुगमन भन्छ, अर्को चाहिँ सघन अनुगमन। नियमित अनुगमन भनेको चाहिँ संस्थाको सञ्चालनको सामान्य अवस्थाहरू हेरेर संस्था कसरी चाहिँ सञ्चालन भइरहेछ सतही रूपमा हेर्ने भनौँ एक किसिमले भन्दा, त्यस्तो खालको अनुगमनलाई हामी नियमित अनुगमन भन्छौँ। र नियमित अनुगमन गरिसकेपछि संस्थालाई अलिकति गहिरिएर हेर्नुपर्छ कि भन्ने खालको चाहिँ हामीलाई लाग्यो भने हामीले एउटा सूचक बनाएका छौँ, यो मापदण्ड बनाएर त्यसमा चाहिँ यो वित्तीय मापदण्डहरू हेर्ने, सँगसँगै व्यवस्थापनका समग्र पक्षहरू हेर्ने, अनि सहकारीमा चाहिँ सदस्यको आबद्धतादेखि लिएर सदस्यको सक्रियता, यो तीनवटा भागमा बाँडेर हामीले विस्तृत सूचकसहित हामीले चाहिँ अनुगमन गऱ्यौँ भने त्यसलाई चाहिँ हामी सघन अनुगमन, अलिकति गहिरिएर गर्ने अनुगमनको रूपमा हामी सघन अनुगमन भन्छौँ। गत माघदेखि प्रदेश 1 को सहकारी रजिस्ट्रार बनेर आएका निरौलाको सक्रियतामा ठुलो कारोबार गर्ने प्रदेशभरका सहकारीहरूको अनुगमन सघन अनुगमन थालिएको उनले बताए। हालसम्म झापाका 15 वटा र सुनसरी मोरङका 7-8 वटा सहकारी संस्थाको सघन अनुगमन गरेर 39 वटासम्म सुझावहरू दिएको उनको भनाइ छ। झापाको बिर्तामोड स्थित राम जानकी कृषि सहकारी संस्था र विराट अर्जुन उपभोक्ता सहकारी संस्थाको सघन अनुगमनमा आएका निरौलाले यस्तो जानकारी गराएका हुन्। हालसम्म सघन अनुगमन गरिएका सहकारीहरू खराब छन् भन्ने चाहिँ देखिएका छैनन्, तर दर्ता गर्दा लिएको अनुमतिका आधारमा विषयगत कारोबारभन्दा बढी वित्तीय कारोबारहरू हुने गरेको पाइएको उनले जनाएका छन्। हामी यो राम जानकी कृषि र विराट उपभोक्तामा किन, विराट अर्जुन उपभोक्तामै किन आयौँ भन्दाखेरि अहिलेको अवस्थामा सहकारी संस्थाले नाम अनुसारको काम गर्नुपर्छ र अहिलेको हाम्रो सहकारी 2074 स्पष्ट रूपमा चाहिँ नाम अनुसारको मुख्य कारोबार तपाईँको 70% भन्दा माथि 30% बचत गर्ने भन्ने खालको मापदण्ड भएको आधारमा अब कृषिको काम 70 भन्दा माथि गरेको छ कि छैन, त्यसैगरी उपभोक्ताले पनि उपभोग्य वस्तुको कारोबार गरेको छ कि छैन भन्ने कुरालाई हेरेर हामी चाहिँ त्यो मापदण्ड अनुसारको कि तपाईँले काम गर्नुहोस् कि तपाईँ विषय परिवर्तन गरेर एउटा सामान्य प्रक्रिया विषय परिवर्तनको मापदण्डले तोकेको प्रक्रिया छ त्यो प्रक्रिया पुर्याएर कि तपाईँ बचत ऋणमा कन्भर्ट हुनुहोस् भन्ने खालको सहजीकरण पनि गर्न निर्देशन दिने हिसाबले नै हामी यो अहिले यो फरक विषयको बचत ऋण भन्दा फरक भनौँ विषयको संस्थामा पनि आएका हौँ। ऐन अनुसार विषयगत सहकारीले 70% कारोबार सम्बन्धित विषयमा गर्नै पर्छ भन्ने ऐनको प्रावधान छ, तर वासलातको 70% वा सेयरको वा बचतको भन्ने अन्यल अझैसम्म कायमै छ। ऐनले भनेको 70 र 30% के हो र कस्तो हो भनी राखिएको अर्को जिज्ञासामा सहकारी रजिस्ट्रार निरौलाले भनेका छन्, यो चाहिँ न वासलातको 70% हो न सेयरको 70% हो। हाम्रो चाहिँ सहकारी संस्थाको कारोबार भनेको 3वटा कारोबारलाई लिन्छ, एउटा खरिद, एउटा बिक्री, अर्को बचत है, 3टा कारोबारको जोड हो। यो खरिद भनेको सदस्यबाट संस्थाले सदस्यको उत्पादन कति खरिद गर्यो
होइन। बिक्री भनेको संस्थाले चाहिँ सदस्यलाई कति बिक्री गर्यो, उपभोग्य सामान अथवा कृषिका सामग्रीदेखि लिएर उत्पादन सामग्रीहरू कति बिक्री गर्यो, त्यो दुईटा, अनि बचत एउटा, त्यो तीनटा जोड्दाखेरि चाहिँ जम्मा कारोबार आउँछ। त्यो जम्मा कारोबारको बचत तथा ऋण सहकारी संस्था भने त्यो जम्मा कारोबार जति आउँछ त्यसको 70% भन्दा माथि बचत गरेको हुनुपर्छ। र अरू प्रकृतिको संस्था हो भने त्यो चाहिँ बचत चाहिँ 30% हुनुपर्छ। त्यो तीनटा जोड्दाखेरिकोमा 30% भन्दा मुनि बचत हुनुपर्छ। र उसको संस्थाको नाममा जे विषय छ, जस्तै कृषि भनौँ, उपभोक्ता भनौँ, बहुद्देश्य भनौँ, होइन, यस्तो छ भने 70% चाहिँ त्यो बचत बाहेकको कारोबार हुनुपर्छ। र कारोबार भनेको खास खरिद बिक्री बचत। दर्शकवृन्द, यो प्रस्तुतिसँगै कार्यक्रमको लागि निर्धारित समय सकिएको छ। www.sajamanch.com लगअन गरी तपाईँले चाहेको समयमा यो कार्यक्रम विश्वभरबाट हेर्न सक्नुहुनेछ। साझा मञ्चका सबै प्रस्तुतिहरू युट्युबमा पनि हेर्न पाइनेछ। प्रस्तुत कार्यक्रमलाई तपाईँसम्म पुर्याउन वित्तीय सहयोग गर्ने एनएमसी, कर्णाली साकोस, सिमरिक साकोस तथा 87 बहुद्देश्य सहकारी संस्थाप्रति आभार व्यक्त गर्दछौँ। हवस् त, यतिन्जेल हाम्रो कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। कार्यक्रमबाट साझा सहकारी मञ्चको सम्पूर्ण युनिटसहित कार्यक्रम प्रस्तुता मलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय सहकारी। एनएमसी कोप सबसँग दसैँ मनाउनुहोस्, भेस्पा कुदाउनुहोस्, आइफोन चलाउनुहोस्। एनएमसी डबल पर्व धमाका, सुनौलो बम्पर उपहार। रु 5000 को सपिङ गरी सुनौलो बम्पर उपहार कुपनको लकी ड्र मार्फत जित्नुहोस् भेस्पा, आइफोन 11, पानासोनिक 42 इन्च टेलिभिजन, फ्रिज, वासिङ मेसिन, माइक्रोवेभ ओभन, मिक्स ग्राइन्डर, साथमा सिल्भर कुपन उपहारहरू। रु 1000 को सपिङ गरी सिल्भर कुपनको लकी ड्रबाट प्रत्येक पसलमा जित्नुहोस् रु 10000 को सपिङ भाउचर 12 जनालाई, 5000 को सपिङ भाउचर 12 जनालाई, 3000 को सपिङ भाउचर 12 जनालाई, 1000 का सपिङ भाउचरहरू 120 जनालाई, साथमा आकर्षक गिफ्टहरू। यो योजना यही असोज 16 गतेदेखि कार्तिक मसान्तसम्म लागू हुनेछ। तपाईको नजिकको एनएमसी सहकारी पसलमा सपिङ गर्नुहोस्। एनएमसी सहकारी पसल शनिश्चरे राजगढ, बनियानी, साराली, चन्द्रगढी, दुधे, खुदनबारी, गौरीगञ्ज, बुधबारे, गौरादह, काँकरभिटा र बिर्ता मोड। असल संस्कार र समृद्धिका लागि एनएमसी।